ॐ देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव राधां कृष्णस्वरूपां वये कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्भगवद् गीताको यो नित्य सत्सङ्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु र आज दोस्रो अध्यायको 54औं श्लोक स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितः धीः किं प्रभाषेत किमासीत ब्रजेत किम। अर्जुन प्रश्न गर्छन् कि हे केशव, समाधिमा स्थित व्यक्तिहरूको भाषा, परमात्मालाई प्राप्त गरेका व्यक्तिहरूका स्थिर बुद्धि भएका पुरुषहरूको लक्षण कस्तो हुन्छ र उनीहरू कसरी बोल्दछन् र तिनी कसरी बस्दछन् र कसरी हिँड्दछन्। यो सर्वसाधारणको प्रश्न पनि हो। अर्जुनले सामान्य आजभोलि हामी हेर्छौँ बजारमा अनेकौं प्रकारका मेडिटेसनको कुरा हुन्छ, अनेकौं प्रकारका योग आजभोलि योग भनेर मान्छेले कम बुझ्छ, योगा भनेर बल्ल बढी बुझ्छ। योगाको कुरा हुन्छ, समाधिको कुरा हुन्छ। प्रश्न उठ्छ कि के हुन् त तिनी? तिनको शास्त्रीय स्वरूप, वैदिक स्वरूप के हो? जब व्यक्तिले परमात्मालाई प्राप्ति गर्दछ, परम प्रभुसँग आफूभित्र रमण गर्न थाल्दछ, त्यति बेला उसको भाषा फरक बन्छ। ऊ सामान्य व्यक्ति सरहको भाषा बोल्दैन। उसको उठबस असामान्य देखिन्छ। जब व्यक्तिको बुद्धि स्थिर हुन्छ, बुद्धिलाई श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा नै त होइन, 18औं अध्यायमा बहुशाखा हेनन्ताश्च, धेरै शाखाहरू भएको अनन्त रूपमा भागिरहने भनेर अभिव्यञ्जित गरेको छ। त्यसो भनेदेखि परमात्मामा स्थिर बुद्धि भइसकेको व्यक्तिको भाषा कस्तो हुन्छ? उसका लक्षण के हुन् र उसको रहनसहन, उठाइ बसाई, बुझाइ कस्तो हुन्छ र ऊ हिँड्छ कसरी? यो सर्वसाधारणको प्रश्न पनि हो। आजभोलि त जति ठुलो आश्रम, जति धेरै चेलाचेली, जति धेरै मिडियाहरूमा प्रचार प्रसार, जति ठुलो भुँडी, त्यति नै ठुलो साधु, त्यति नै ठुलो सन्त। सर्वसाधारण ज्ञानी सन्तलाई आजभोलि कसैले सोध्दैन। सर्वसाधारण ज्ञानी सन्तलाई आज कसैले सोध्दैन। स्थिति कस्तो छ भने साक्षात् परमात्मा श्रीकृष्ण आएर, भगवान श्रीराम आएर, पशुपतिनाथ आएर म तिम्रो अगाडि उभिएको छु भन्दा पनि मान्छेले विश्वास गर्ने स्थिति छैन। तर ठुलो आश्रम छ, धेरै चेला चपाटाहरू छन्, मिठो मिठो खान्छ, 5 स्टार होटलमा बस्छन्, आश्रम पनि 5 स्टार होटलको जस्तो छ, हर्र भनेदेखि त्योभन्दा ठुलो सन्त आजभोलि ठहरिँदैन अरू कोही। आजभोलिको सन्तको पहिचान उसको ठुलो भुँडी हुन थाल्यो, ठुलो आश्रम हुन थाल्यो। प्राचीन कालमा ऋषिमुनिहरूको पहिचान उनीहरूको जङ्गलको बास, पर्णकुटीहरूको बास, उनीहरूको तपस्या, उनीहरूको कृषकाय, उनीहरूको ज्ञान हुने गर्थ्यो भने आजका साधु सन्तहरू, सबैलाई म भन्दिनँ, साधु सन्तहरूको पहिचान भनेको ठुलो आश्रम, धेरै चेलाचेली, 5 स्टारको जस्तो सुविधा भएका गाडीहरू
साधुहरूले यिनी चिजहरूलाई भोग्नै हुँदैन भन्ने होइन, तर संसारिक साधनहरूलाई बढी महत्त्व दिने व्यक्तिहरूमा समाधि घटित हुँदैन। कुनै पनि ऋषिमुनिहरूले आश्रममा बसेर 5 स्टारको सुविधा भोगेर काजु बदम खाएर परमात्मालाई प्राप्ति गरेका थिएनन्। तपस्या गर्दा, तप गर्दाखेरिमा काम क्रोध लोभ मोह ममता सहित जिब्रामा पनि लगाम लगाउनु पर्दथ्यो। आहार निहार विहार योगा, जबसम्म आहारमा, रहन सहनमा र निद्रामा नियन्त्रण हुँदैन तबसम्म कुनै व्यक्तिले साधुत्व समाधित्व प्राप्त गर्न सक्दैन। आफ्ना गुरुहरूलाई सोध्नुस् के उहाँहरूले निद्रालाई बसमा गर्न सक्नु भएको छ? के उहाँको जिब्रो नियन्त्रित छ? के उहाँहरूको दैनिकी नियन्त्रित छ? के उहाँले सामान्य व्यक्ति सरह जीवन यापन गर्न सक्नुहुन्छ? कृषकहरू त तपस्वी हुन्, मजदुरहरू त तपस्वी हुन्, किनभने उनीहरूले साधना गरिरहेका छन्। कृषकले संसारलाई पाल्नको लागि खेतीको साधना गरिरहेको छ, मजदुरले अरूलाई सुख दिनको लागि साधना गर्दैछ। म भन्दिनँ कि तिनीहरू योगी हुन्, तपस्वी हुन्, तर उनी साधक चाहिँ अवश्य हुन्। आजभोलिको धेरैको मनमा साधु सन्तहरूप्रति त्यति श्रद्धा रहेन, किनभने साधु सन्तहरूको जुन जीवनशैली छ त्यो जीवनशैली सर्वसाधारण गृहस्थी भन्दा पनि अत्यन्त विलासी देखिन्छ। फलतः साधु सन्तहरूलाई ठग, कमाई गर्ने, बिजनेस गर्ने व्यापारीको रूपकै अर्को प्रतिमानको रूपमा हेरिन्छ। के यो ठिक हो त? अवश्य पनि ठिक होइन। म यो भन्दिनँ कि साधु सन्तहरूले आश्रम बनाउनु हुँदैन, म यो भन्दिनँ कि उहाँहरू चाहिँ राम्रो सुविधा उपभोग गर्नु हुँदैन, तर सर्वसाधारण र म सहितको जिज्ञासा के हो भने गुरुको गुरुता अवश्य हुनुपर्छ। र अर्जुनले जुन प्रश्न सोधेका छन् कि ती साधुहरूको जसले परमात्माको साक्षात्कार गरे उनीहरूको बुद्धि कस्तो हुन्छ, स्थिर हुन्छ कि अस्थिर हुन्छ? पहिलो शर्त भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जसले परमात्माको प्राप्ति गरिसके उनीहरूलाई स्थिर धी भनिन्छ। भगवान यस प्रश्नको उत्तर दिनुहुन्छ कि दोस्रो अध्याय 55औं श्लोक, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोरथान् आत्मन्येवात्मना तुष्ट स्थितः प्रज्ञस्तदोच्यते। हे अर्जुन, पहिलो प्रश्न कि स्थितप्रज्ञ के हो, त्यसको उत्तर हो कि प्रजहाति यदा कामान्, अनेकौं कामना हुन्छन् मनमा। यो पनि छैन, त्यो पनि छैन, त्यो पनि चाहियो, त्यो पनि चाहियो, संसारको सबैभन्दा महँगो आइफोन चाहियो, सबैभन्दा महँगो गाडी चाहियो, सबैभन्दा सुन्दरी स्त्री चाहिए, सबैभन्दा ह्यान्डसम पुरुष चाहियो। कामनाको कुनै सीमा छैन अर्जुन, कामनाको कुनै समान छैन। र स्थितधि त्यो व्यक्ति हो जसले चाहिँ सम्पूर्ण कामनाहरू, चाहनाहरू, डिजायर्सहरूलाई चाहिँ गिभ अप, त्याग्न सक्छ। त्याग्यो, संसारमा छ तर संसारले उसलाई छुँदैन। अरूले देख्छन् छोइए जस्तो,
तर उसप्रति राग छैन। ऊ चिसो हिउँमा पनि तपस्या गर्न तयार छ, त्यस्तै फर्स्ट क्लास एसी रुममा पनि उसको कुनै आकर्षण छैन। बाहिरको चिसोमा, काठमाडौँको चिसो आज 4 डिग्री सेल्सियस छ, उहाँ बाहिर रुखमुनि बसेर पनि त्यति नै आनन्दित छ त्यो व्यक्ति साधु, जति कि आनन्दको अनुभूति उसले फर्स्ट क्लास एसीमा बसेर गर्न सक्छ। उसलाई एसी र 4 डिग्रीको चिसो पिपलको रुख बराबर छन्। न आकर्षण छ, न विकर्षण छ, न लोभ छ, न चाहना छ। र जसरी एउटा व्यक्ति स्थितप्रज्ञ त्यो व्यक्ति हो जसले सम्पूर्ण डिजायर्सहरूको, सम्पूर्ण इच्छाहरूको परित्याग गर्छ। हामीहरूले के त्याग गर्न सक्छौँ? एउटा सानो सानो चिजले हाम्रो चित्त दुख्छ, चित्त दुखित हुन्छ। हामी जिन्दगीभरिको लागि अर्कासँग दुश्मनी गर्छौँ। त्यही सम्बन्धका आधारमा, त्यही कामनाका आधारमा एउटासँग अर्कोको सम्बन्ध परिभाषित गर्छौँ। यदि तपाईँलाई कसैले माया गर्छ, तपाईँले आफन्त ठान्नुहुन्छ। जसले तपाईँलाई घृणा गर्छ, त्यसलाई पराय ठान्छौँ हामी। किनभने हामीले आफ्ना कामनाहरूको आपूर्तिको आधारमा सम्बन्धहरू डिफाइन गरेका हुन्छन् र सम्बन्धहरूलाई हामी कामनासँग जोड्छौँ। अर्जुन जसले सम्पूर्ण कामनाहरूलाई त्याग्यो, सम्पूर्ण इच्छाहरूलाई त्याग्यो र जो आफूभित्रै सन्तुष्ट छ, जो आफूभित्र सन्तुष्ट छ, हे अर्जुन, त्यो व्यक्ति वास्तवमा स्थित प्रज्ञ, अर्थात् जसको प्रज्ञा, जसको चेतना, जसको बुद्धि स्थिर हुन्छ, हे अर्जुन, त्यो नै स्थितधि हो। त्यस्तो व्यक्तिलाई स्थितधि भन्नुपर्दछ। मान्छेहरू कामनाका बसमा हुन्छन्, वासनाका बसमा हुन्छन्, मान्छेहरू क्रोधका बसमा हुन्छन्, लोभका बसमा हुन्छन् र यिनी सबै जुन भावनाहरू हुन्, यिनी जतिसुकै चाहनाहरू हुन्, यिनी चाहनाहरूकै प्रतिबिम्ब हुन्, जसको कारणले व्यक्ति हमेशा अनेकौं प्रकारका समस्यामा पर्दछ र तिनी समस्याहरूले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, संसारको आवागमनमा भत्क्याउँछ। र अर्जुन, स्थितधिका दुईटा मात्रै लक्षणहरू छन्। जसको बुद्धि स्थिर छ, जसले परमात्मालाई प्राप्त गरिसक्यो, उसका दुईटा मात्रै लक्षण छन्। तिनी दुईटा लक्षण के हुन् भन्दाखेरिमा ऊ सम्पूर्ण इच्छाहरूलाई उसले त्यागिसकेको हुन्छ, अर्थात् इच्छाहरू उसको बसमा हुन्छन्। दोस्रो उसको लक्षण हो आफैभित्र ऊ सन्तुष्ट हुन्छ। हामी जुन दिन आफैभित्र सन्तुष्ट हुन सक्छौँ, संसार सबैभन्दा रमाइलो, सबैभन्दा सुखमय, सबैभन्दा महत्त्वपूर्ण प्रतीत हुन्छ। र त्यस अवस्थामा ईश्वर परमात्मा भगवान श्रीकृष्ण हाम्रो चेतनामा घटित हुनुहुन्छ र हामी स्थित प्रज्ञ बन्छौँ, अर्थात् हामी डिजायरलेस बन्छौँ। सच्चिदानन्दमय स्वरूपलाई हामीले प्राप्त गर्छौँ। आउनुहोस् हामी पनि यो स्थित प्रज्ञको अभ्यास गरौँ। बिहानै उठेर कामनाहरूको परित्यागको सङ्कल्प गरौँ र आफैभित्र सन्तुष्ट रहने अभ्यास गरौँ। हस्त नमस्कार।